Hello everyone, good morning. Second day of हाम्रो क्याम्पिङको आज दोस्रो दिन हो। हामी सबैजना उठिसक्यौँ। उठेर अब हामी चाहिँ फ्रेस भइसक्यो है। अनि फ्रेस भएर चाहिँ अब हामी चाहिँ केटाहरूले यसो बिहानमा चाहिँ मर्निङ वाक गर्ने भन्यो है, त्यसतिर समुद्रको त्यो डिलतिर। अब हामी मर्निङ वाक गरिन्छ। से गुड मर्निङ। मर्निङ से विवेक, से गुड मर्निङ। से गुड मर्निङ। यहाँ मार पानी बिहान है पक्कै है। ओ विवेक यहाँ मार यार विवेक उठेर भाग्नु पर्छ राति है। ए यार हो रहेछ साँच्चै यार हो रहेछ नि सिरियसली यहाँसम्म आएको रहेछ यार है। भन्छु त दाइ यहाँ माथि हान्छु त पानी यहाँ कति ठुलो थियो होला यो यसको लेभलमा थियो नि त पानी त सिधै पक्कै पनि आमा धेरै ठुलो आएको रहेछ बिहान पानी यार समुद्रबाट यो यहाँसम्म आएको रहेछ कि आजको हाइकिङ पनि सुरु भइसक्यो। आज पनि हामी बिहान मर्निङ वाक निस्किसक्यो है जङ्गल एरियामा। अनि हामी चाहिँ आकाशी पुलमा चाहिँ भ्यू हेर्छौँ दामी खालको भ्यू है। म सबै देखाउँछु तपाईँहरूलाई जस्ट सी है भाइ वेट एन्ड सी। के गाइस फाइनली हामी चाहिँ ब्युटिफुल यसमा ठाउँमा आइसक्यो अन्त यो चाहिँ भ्लग हो नि मेरो भिडियो होइन। अब आकाशी पुलमाथि पनि हिँड्ने समुद्रमा त्यस्तो बनाइदियो है। अझै त छेउमा बनाइदियो दाइ बिच बनाइदिन्छ है के देखिन्छ यार ताजुब लागेर आउँछ मलाई। अनि त्यही भन्न आउँछ हिजो भन्थेँ नि मैले त्यही भन्न मन आउँछ। अनि प्याट्टै फसिन्छ अनि मान्छेहरूले के बनाउँछन् यही जाली जस्तो फ्लावरको जाली बनाउँछन्। तर यस्तो यतिमा त पौडी खान सकिन्छ त यतिमा जाइन्छ नि त्यतिमा त छैन होला पौडी खान सकिन्छ त्यतिमा त त्यहीँ बस्ने ट्याक्क यसो पेट पार्ने पटा रमाइलोको लागि त्यो चाहिँ गर्न सकिन्छ। एकदमै शीतलो छ। ओके हामी चाहिँ अब ढुङ्गाको त्यो के भन्छ ढुङ्गाको त्यसलाई यत्रो अग्लो हुन्छ नि ढुङ्गाको होइन त्यो बनाउने बेला छौँ हामी चाहिँ। अब यहाँ कस्तो बन्छ है त अब हेरौँ यहाँ बनाउँदैछौँ हामी यहाँ रेडी हुँदैछ विवेकले सुरु गर्दैछ है। यु क्यान सी त हामीले फाइनली के बनायो हुन्छ यु क्यान सी हामीले बनायो फाइनली मेड इट है त वी डिड इट। यी त मेरो तिम्रो आवाज हुन्छ जति तिम्रो आवाज हुन्छ। ओके हामी चाहिँ अब लास्टमा बिहानको खाना खाएर हामी चाहिँ अब हाम्रो आजको क्याम्पिङ चाहिँ यहीँ समाप्त हुन्छ है। त्यही हो अब विशाल दाइले खाना बनाउनु हुन्छ। दाइले धेरै दुःख गर्नुभयो बिहानै उठेर है। सबभन्दा पहिला उठेर कुखुरा बाख्नुभन्दा पहिला दाइ बासेर पहिला अनि सबैलाई उठाएर होइन झकझकाएर अनि उठाएर दाइ मर्निङ वाक गएर आएर सबै खाना बनाउँदै हुन्छ। कुखुरा बास्नुभन्दा पहिला 다시 더 올려주세요. ओके गाइज ल हाम्रो चाहिँ फाइनली आजको चाहिँ ल लास्ट चाहिँ आज सेकेन्ड डे है। सेकेन्ड डे अनि हामी चाहिँ अब चाहिँ एकलट समुद्रको पानी छोएर अनि फर्किनेवाला छौँ। यस्तै भयो होइन हाम्रो ट्रिप यस्तै भयो है। रमाइलो भयो। सो हिजो बेलुकाको एक्सपिरियन्स सुनाइदिउँ न। हिजो बेलुकाको चाहिँ त्यही हो सबैजना होइन गीत गाउँदै टक्क गीतमा झुम्दै क्याम्प फायर आगो लगाएर मासु पोल्दै खाँदै
चिसो कोल्ड ड्रिङ्क्सहरू पनि खाँदै होइन यो भन्दा नि मलाई बियर खायो एकदम भन्ने मन लागेको हिजो बेलुका के यहाँ समुद्रमा पुरा मान्छेहरू हन्टिङको लागि आएको थियो नि त पुरा के अरे अब केही उसै मोज सबै भयो जस्तो के त्यति धेरै मान्छेहरू होइन अनि अब हामी त चिलमा थियौँ होइन अनि त्यही माथि फेरि अब जुनेली रात होइन जुनेली रात अनि असम लाग्यो मलाई बाइक राइडिङ पनि खत्रै भएको थियो क्या एकदम माउन्ट बाइक या सिउने होइन गाइज फाइनली हामी समुद्रको फेरि किनारमा आइसक्यो हो फेरि पनि है नजिक एकदमै नजिकै आइसक्यो अब चाहिँ पानीमा यसो खुट्टा डुबाइन्छ मानिसयो क्रेप मानिसयो डेन्जर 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 हेर्निम यगी सार्क अपसाइड सार्क ओके लेट्स प्ले इन द वाटर द बीच साइड 시원해요 진짜요 재밌어요 guys 재밌어요 look at this scenario this is very beautiful and it's an awesome place to visit guys if you are live in Korea just come 모이도 beach 무서워요 진짜 좋아요 बीच मैराथन बीच में ट्रिप पर्छ कहाँ जम्प गरेको बराबर गराउन यार तेरी ल नि भयो सबले भुइमा राख न म होइन के 3 स्टार्ट ओके थाहा भयो ओके 이렇게 하고 이렇게 오케이 1 2 다시 그림 마이너스 고 빨라 이사가 해로 돌려 3 저지 잘 봐 저지 오케이 다시 3 스타트 1 2 3 오! 딱 맞아. नो क्रसिङ बिनोद हारिसक्यो बिनोद त हो नि त 터치. No. 이쪽 가. 오케이. यहाँ जाऊ. ल भयो त. ओके. के भयो तपाईँले फेरि? ओके. 이겼어요. Congratulations. 안 돼. 이사를 긴 छोड्देर. 시보 잘했어. 근데 이렇게 갔어. 이렇게 가야 되는데. 하지마. हुँदैछ नहातिँदै म बवाल खिच्दैछु कि नहातिनुहोस् ओके थ्याङ्क यू
दाइ ल के होला ओके गाइज फाइनली हाम्रो चाहिँ सबैजना साथीहरू चाहिँ अब माझीमा गरिसक्यो है उठिसक्यो हामीले चाहिँ सामानहरू सबै मिलाइसक्यो मिलाउँदैछौँ प्याकिङ गर्दैछौँ अब हामी चाहिँ त्यही हो आजको माझीमा गयो सकियो लास्ट माझीमा त हुनु पऱ्यो नि ल सकियो त्यही हो अब 아니 괜찮아요. 편해요. 이렇게 편해요. 편해야 돼. ओके भाइ तेरो फोल्डिङ गरेर राख्नु भाइ फोल्डिङ गरिदियो अहिले